हेलो भ्युअर्स, स्वागत छ हजुरलाई जनासब्राइडडे मा। आजको भिडियोमा मैले हजुरलाई मेहन्दी पेस्ट बनाउने एकदम सिम्पल र एकदमै इफेक्टिभ आइडिया शेयर गरेको छु। यसको लागि म हजुरले एउटा ससप्यानमा 2 टेबलस्पुन चियापत्तीलाई राख्नुहोस् र पानी हजुरले आफ्नो मेहन्दी कति क्वान्टिटी लिनु भएको छ त्यो मेहन्दीलाई पेस्ट बनाउन मिल्ने जति गरेर पानीलाई एड गर्नुहोस्। मैले यहाँ 1.5 गिलास पानी एड गरेको छु। त्यसपछि यसलाई हामी राम्रोसँग उम्लन दिन्छौँ र उम्लिसकेपछि यसलाई साइडमा राखेर यसलाई सेलाउनु पर्ने हुन्छ। त्यसपछि मैले यहाँ मेहन्दी लिएको छु। मैले यो नुपुर हेना कुनै मेहन्दी लिएको होइन, यो मार्केटमा अवेलेबल हुन्छ सजिलैसँग। यो मेहन्दी एकदमै राम्रो हुन्छ र यसमा एकदमै चिप्लोपना हुन्छ जसले हाम्रो कपाल एकदम साइनी बनाउँछ। यदि हजुरहरू यो मेहन्दी कहाँ पाइन्छ जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नु होला। र मैले आफ्नो हेयरको लेन्थ अनुसार मैले मेहन्दीको क्वान्टिटी लिएको छु। हजुरहरूले पनि आफ्नो हेयरको लेन्थ अनुसार नै क्वान्टिटी लिनु होला। त्यस्तै मैले यहाँ चिसो बनाएर राखेको चियापत्ती पानीलाई लिएको छु। चियापत्ती पानीले हाम्रो कपालको हेयरलाई ग्रोथ गर्नको लागिमा हेल्प हुन्छ। सँगसँगै यसले हाम्रो यो मेहन्दीको कलरलाई पनि एकदमै राम्रो बनाउँछ। र त्यस्तै मैले यहाँ लिएको छु फ्रेस एलोभेरा लिएको छु। हजुरहरूले फ्रेस एलोभेरा नभयो भने एलोभेरा जेललाई पनि युज गर्न सक्नुहुन्छ, जुन मार्केटमा इजिली अभाइलेबल हुन्छ। एलोभेराले हाम्रो हेयरलाई सिल्की साइनी बनाउनुका साथसाथै हाम्रो हेयरमा भएको प्रब्लमलाई पनि यसले एकदमै सल्भ गर्छ र यसले हेयरलाई प्रोटेक्ट पनि गर्छ। त्यसै मैले यहाँ 1 एग लिएको छु र हामीहरूले मेहन्दीको पेस्ट बनाउँदा यो चिज भनेको एकदमै कम्पलसरी हुन्छ। र अब मैले पानीलाई थोरै एड गर्दै मेहन्दीलाई राम्रोसँग पेस्ट बनाउँछु। मेहन्दीमा कुनै पनि डल्ला डल्ली हुनु हुँदैन। हामीहरूले मेहन्दीलाई पेस्ट बनाउँदा केही टाइम दिएर नै मजासँग मिक्स गर्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो हेयरमा मेहन्दी लागिसकेपछि यसको रिजल्ट भनेको एकदमै 100% हुन्छ। यसरी मैले हल्का हल्का प्रेस गर्दै थोरै पानी पनि एड गर्दै पेस्ट बनाएको छु। यसरी मेहन्दीको पेस्ट बनाउँदा हजुरहरू नातिकन बनाउनु होला, एकदम हतारमा नबनाउनु होला। र यसमा मैले एलोभेरा जेललाई पनि राखेँ र यसलाई पनि म राम्रोसँग मिक्स गर्छु। मैले यहाँ एक चिजलाई एकचोटि मात्रै एड गरेको छु, किनकि जसले गर्दा हाम्रो मेहन्दीको पेस्ट एकदमै राम्रो हुन्छ। जति हामीहरूले मेहन्दीलाई एकदमै चलाएर यसलाई घोटेर यसको पेस्ट बनाउँछौँ त्यति नै यसको एकदमै टेक्स्चर राम्रो हुन्छ। र मैले यसमा 1 एगलाई पनि एड गरेँ। अब चाहिँ हामीहरू यो सबै सामानलाई फेरि 10 मिनट्स जति राम्रोसँग यसको पेस्ट बनाउँछौँ। अब मैले यसमा 1 टेबलस्पुन जति मस्टर्ड ओइललाई पनि एड गरिसकेको छु र अब यसलाई राम्रोसँग मिक्स गर्नेछौँ। यसरी राम्रोसँग मिक्स गरिसकेपछि मेहन्दीको टेक्स्चर नै एकदमै डिफ्रेन्ट हुन्छ र हाम्रो मेहन्दी यसरी बनेर रेडी भइसकेको छ। हजुरहरूले यसलाई एउटा पनि डल्ला डुल्ली नरहने गरेर मजासँग पेस्ट बनाउनु होला। जति सक्दो यसलाई एकदमै स्पुनको सहायताले हल्का मिक्स गर्दै पेस्ट बनाउनु होला। र यसरी बनाइसकेको मेहन्दी अब हाम्रो लगाउनको लागिमा रेडी भइसकेको छ। मेहन्दी लगाउनको लागिमा हजुरहरूको हेयर वास गरेको हुनुपर्दछ। सफा क्लिन हेयरमा लगाउनु होला। ओइल लागेको हेयरमा मेहन्दी लगाउँदा मेहन्दीको कलर बस्दैन। यसरी हेर्न सक्नुहुन्छ यो मेहन्दी एकदमै राम्रो छ। हेर्नुहोस्, यसरी बनाउँदै पनि यसको कलर यस्तो लागेको छ। जुन मेहन्दी मैले लिएको छु यो, यदि हजुरहरू पनि यो मेहन्दी चाहनुहुन्छ भने कमेन्टमा मलाई कमेन्ट गर्नु होला, म हजुरहरूलाई लोकेसन ट्याग गर्नेछु। यसरी हजुरहरूले मेहन्दीलाई महिनामा 2 पटकसम्म युज गर्नुभयो भने हजुरहरूको हेयरमा भएको धेरैभन्दा धेरै प्रब्लमलाई यसले सल्भ गर्छ। सँगसँगै हजुरहरूको हेयर सिल्की साइनी स्मुथ र हेयर ग्रोथ पनि एकदम फास्ट हुन्छ। यदि हजुरहरूको ड्यान्ड्रफको प्रब्लम छ भने हजुरहरूले यसमा कागतीलाई पनि एड गर्न सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो युजफुल भयो भने भिडियोलाई लाइक तथा सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू सो मच।